नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले आलु काउलीको तरकारी बनाउँदै छौं। ल हेर्नुस् त, हामीले नयाँ तरिकाले आलु काउलीको तरकारी बनाएका छौं। यो आलु काउलीमा विशेष प्रकारको फ्लेभर छ र अहिले नेपालमा काउलीको सिजन भएकोले यसको स्वाद पनि एकदमै मिठो छ। धेरै मान्छेले आलु काउली भनेपछि नाक खुम्चाउने गरेको देखेको छु, तर आजको यो रेसिपी तपाईले ट्राई गरिसकेपछि औंला चाटी चाटी आलु काउलीको तरकारी थपी थपी खानुहुनेछ। सुरु गर्नुभन्दा पहिला तपाईहरुले हाम्रो च्यानललाई गरेको सपोर्टको लागि धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईहरु धेरै जनाले मलाई तपाईको बोल्ने शैली एकदमै मन पर्यो भनेर कमेन्ट गर्नुभएको छ, त्यसको लागि पनि धेरै धन्यवाद। अब आफ्नै बढाइ धेरै नगरिकन आजको रेसिपी सुरु गरौँ। आजको रेसिपी बनाउन हामीले लिएका छौं 700 ग्राम काउली। यसलाई हामीले फ्लोरेट्समा काटेका छौं। साथसाथै हामीले 3 वटा बोइल गरेका आलु पनि प्रयोग गरेका छौं। तपाई बोइल नगरेका आलु पनि प्रयोग गर्न सक्नुहुन्छ। बोइल गरेका आलु प्रयोग गर्दा ग्रेभी हल्का बाक्लो हुन्छ, त्यसैले बोइल गरेका आलु मलाई मन पर्छ। ग्रेभी बनाउनलाई तपाईलाई चाहिन्छ 2 वटा प्याज, एउटा ठूलो टमाटर, सानो भए 2 वटा प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी 2 वटा हरियो खोर्सानी, आधा मुठा हरियो धनिया पत्ता, अदुवा लसुन त चाहिने नै भयो। 1 मुठा सागवाला प्याज लिनु होला, यदि छैन भने प्रयोग नगर्दा पनि हुन्छ। यो चाहिँ एकदमै अप्सनल हो। त्यसैगरी तपाईलाई केही होल गरम मसला पनि चाहिन्छ। हामीले लिएका छौं ल्वाङ, सुकमेल, जीरा, तेजपत्ता, एउटा ठूलो इलायची र केही दालचिनी। त्यसैगरी तपाईलाई केही पाउडर मसलाहरु पनि लिनुपर्ने हुन्छ। 1 सानो चम्चा धनिया पाउडर, आधा सानो चम्चा बेसार, आधा सानो चम्चा खोर्सानी पाउडर, 1 सानो चम्चा जीरा पाउडर, आधा सानो चम्चा गरम मसला पाउडर र तपाईलाई कलर एकदमै मन पर्छ भने 1 सानो चम्चा कश्मिरी मिर्च पनि प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो प्रिपरेसन त सबै सकिसकेको छ। अब आउनुस् आलु काउली बनाउन सुरु गरौँ। सबैभन्दा पहिला एउटा कराई लिनुस् र यसलाई मिडियम फ्लेममा तताउनुस्। अब यसमा अलिकति तेल एड गरिदिनुस्। तेल अलिकति बढी नै लिनु होला, किनभने यसमा हामीले काउली फ्राई गर्छौं। काउली फ्राई गर्नलाई अलिकति बढी तेल नै चाहिन्छ। तेल तातिसकेपछि सबैभन्दा पहिला यसमा काउली एड गरिदिनुस् र काउलीलाई 4-5 मिनेट राम्रोसँगले फ्राई गर्नुपर्ने हुन्छ। यसरी फ्राई गर्दा काउलीमा कलर आउनुको साथसाथै काउली नरम पनि हुन्छ। आलु पहिल्यै उमालिसकेका छौं र काउली पनि सफ्ट भयो भने त तरकारी पकाउन कति पनि बेर लाग्दैन। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ काउली ब्राउन भइसकेपछि यसलाई एउटा प्लेटमा निकाल्नुस्। अब त्यही तेलमा अलिकति जीरा एड गरिदिनुस् र जीरा पड्किन थालेपछि अब त्यसमा तपाईले एक गरेर सबै गरम मसलाहरुलाई एड गर्न सक्नुहुन्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले इलायची, सुकमेल, तेजपत्ता, दालचिनी सबै एड गरेर यसलाई हामीले 1 देखि 2 मिनेटसम्म फ्राई गर्नुपर्ने हुन्छ। यसरी फ्राई गर्दा सबै फ्लेभरहरु रिलिज हुन्छ र एकदमै मगमग बास्ना आउँछ। अब यसमा हामी प्याज र खोर्सानी एड गरिदिन्छौं र यसलाई पनि हामी 4 देखि 5 मिनेट राम्रोसँगले फ्राई गर्छौं। प्याजलाई हामी गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। प्याजलाई चलाइराख्नु होला। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ प्याज हल्का ट्रान्सलुसेन्ट हुन थालेको छ। एकछिन फ्राई गरेपछि प्याज चाहिँ गोल्डन ब्राउन हुन्छ। यो अवस्थामा आइसकेपछि तपाईले अब यसमा अदुवा लसुन एड गरिदिनुस्। अदुवा लसुनलाई सुरुमै एड गर्नुभयो भने अदुवा लसुन डढ्न सक्छ। त्यसैले प्याज लगभग आधा पाकिसकेपछि बल्ल यसमा अदुवा लसुन एड गर्नुस् र यसलाई 3-4 मिनेट राम्रोसँगले फ्राई गर्नुस्। अब यसमा तपाईले टमाटर पनि एड गरिदिनुस् र टमाटरलाई पनि पाकुन्जेल तपाईले फ्राई गर्नुपर्ने हुन्छ। प्याज, टमाटर, अदुवा लसुन राम्रोसँगले फ्राई भएपछि एकदमै राम्रो फ्लेभर आउँछ। हामीले यसमा 3 सानो चम्चा नुन प्रयोग गरेका छौं। तपाईले आफ्नो स्वाद अनुसार यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। यो मिक्सरलाई तपाईले एकछिन फ्राई गर्नुस् ताकि टमाटर र प्याज राम्रोसँगले मिसियोस्। यसलाई छोपेर 3-4 मिनेट पकाउनु भयो भने एकदमै राम्रो मिक्सर बन्छ। र यदि टमाटर राम्रोसँगले पाकेको छैन भने भिडियोमा देखाए जसरी तपाईले थिचेर पनि टमाटरलाई ग्रेभीमा मिसाइदिन सक्नुहुन्छ। ल हेर्नुस् त, टमाटर ग्रेभीमा मिसिसकेको छ। यसरी टमाटर ग्रेभीमा मिसिसकेपछि अब यसमा सबै पाउडर मसलाहरु एड गरिदिनुस् र पाउडर मसलालाई पनि 2-3 मिनेट राम्रोसँगले यो ग्रेभीमा फ्राई गर्नुपर्ने हुन्छ। एकदमै ध्यान दिनु होला, पाउडर मसला एकदमै छिटो डढ्छ। त्यसैले तपाईले निरन्तर चलाइराख्नु पर्ने हुन्छ। मसलालाई एकछिन यसरी फ्राई गरिसकेपछि अब यसलाई तपाईले छोपिदिनुस् र छोपेर एकदमै लो मिडियम फ्लेममा 4-5 मिनेट फेरि पकाउनु होला। यसरी पकाउँदा मसला राम्रोसँगले पाक्छ र हल्का तेल छुटिन थाल्छ। त्यसपछि अब यो मसलामा हामी काउली एड गरिदिन्छौं र काउलीलाई पनि मसलासँगै एकछिन फेरि फ्राई गर्छौं। यसरी फ्राई गर्दाखेरि काउलीमा भएको अलिअलि काँचोपन पनि
हट्छ। तपाईले पहिल्यै काउली फ्राई गर्दाखेरि लगभग 50-60% पाकिसकेको हुन्छ र यसरी आलु काउलीलाई मसलामा फेरि एकछिन 3-4 मिनेट फ्राई गर्दाखेरि त्यसमा अलिअलि काँचोपना बाँकी छ भने पनि त्यो आफै हराएर जान्छ। एकछिन फ्राई गरिसकेपछि यसको कलर तपाईले देख्न सक्नुहुन्छ एकदमै चेन्ज भइसकेको छ। तपाईले दालसँग सर्भ गर्नुहुन्छ भने यत्तिकै सुक्खै पनि सर्भ गर्न मिल्छ। तर आलु काउलीको सब्जी रोटीसँग, पुरीसँग र भोज भतेरमा पनि पुलाउसँग एकदम धेरै चल्छ। 200 ml पानी एड गरिदिनुस् र तपाईले यसलाई 4-5 मिनेट फेरि राम्रोसँगले पाक्न दिनुस्। तपाईले देख्न सक्नुहुन्छ कस्तो राम्रो कलर देखिन थालेको छ। अब यसलाई एक पटक उम्लिन दिनुस् र त्यसपछि आगोलाई सानो बनाएर अर्को 5 मिनेट पाक्न दिनुस्। हेर्नुस् त, छैन एकदमै सजिलो यो आलु काउलीको सब्जी बनाउन। त्यसपछि हाम्रो आलु काउलीको सब्जी यस्तो देखिन थालेको छ। हेर्नुस् त, छैन हेर्दैखेरि खाउँ खाउँ लाग्ने। अब यसमा तपाईले अघि काटेर राखेको प्याज एड गरिदिनुस्, त्यसैगरी धनिया एड गरिदिनुस् र अब यसलाई तपाईलाई आफ्नो मनपर्ने स्टाइलमा सर्भ गर्नुस्। देख्नुभयो त यो रेसिपी बनाउन कति सजिलो छ। स्वादको कुरा गर्नुहुन्छ भने त झन् खाउँ खाउँ लाग्ने भएर आएको छ। तपाईलाई आजको यो भिडियो मन पर्यो भने त त्यसो भए लाइक चाहिँ अवश्य पनि गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।